र आज यो पवित्र दिनमा मैले परम पूजनीय डक्टर स्वामीज्यूको बारेमा केही बोल्न पाउँदा यो साह्रै चाहिँ नि खप्तड बाबाको बारेमा भन्नुभन्दा सुरु गर्नु अगाडि हाम्रो चाहिँ नि म खप्तड बाबाको स्वभावको अलिकति हाम्रो यो सबै कस्तो भन्नुमा अति हसमुख परिवारलाई जुन बेला पनि प्रसन्न चित्त हाम्रो प्रफुल्ल उहाँ र उहाँसँग बस्दाखेरिमा हामी पनि जो छौँ हामी भोक प्यास बिर्सेर यदि बिहान बसेको छौँ भने त्यहाँबाट उठ्ने मन नलाग्ने एउटा उहाँको एउटा विशेषता के भने चुम्बक जस्तो कि बिर्सिने उहाँको अध्यात्ममा उहाँले चाहिँ नि दिएको ज्ञान एउटा अनौठो के त्यस्तो मैले महात्मा अहिलेसम्म मेरो जीवनमा मैले देखेको छैन र उहाँको सम्झाउने तरिका पनि बडा चाहिँ नि एउटा भिन्न प्रकारको उहाँको त्यस्तो किसिमको र उहाँ चाहिँ नि त्यस कारणले म यहाँहरुमा के निवेदन गर्छु भने उहाँको बारेमा मैले के भन्दा हजुरहरु पनि बडा प्रफुल्ल मन लिएर बडा प्रसन्न चित्त भएर है एउटा खप्तड बाबाकै उहाँ सूक्ष्म रूपमा त उहाँ उपस्थित हुनुहुन्छ यहाँ फोटो पनि उहाँको यो त्यही सम्झेर हजुरहरु त्यही भावमा यो सुनिदिनु हुन म अनुरोध गर्छु र उहाँको वास्तवमा म बच्चैदेखिबाट यस्तो सन्त महात्माहरू म आफ्नो स्वभाव आफ्नो आचरण जे जस्तो भए पनि एउटा जहाँ पनि जाने मन लाग्यो म भारतको यो हरिद्वार पनि धेरै पटक गएँ मैले वास्तवमा त्यहाँको प्रसिद्ध महात्माहरूलाई केही महात्माहरूको मैले चाहिँ दर्शन गर्ने त्यतिखेर अवसर पाएँ धेरै जस्तो त दिवंगत भइसक्नुभयो म पुट्टपर्ती पनि पुगेँ साई बाबाको त्यहाँ पनि मैले दर्शन पाएँ उहाँ र उहाँहरूका केही चाहिने पुस्तकहरू पनि लिएर आएँ र खप्तड बाबाको चाहिने जस्तो ज्ञान कस्तो छ भन्दैमा सरल उहाँको भाषा कस्तो छ अति सरल भन्दा पनि अति सरल र भक्ति मार्गमा जानेलाई पनि बाटो ज्ञान मार्गको लागि पनि उहाँको चाहिने हाम्रो चाहिने सामाजिक कुरीतिहरूको बारेमा पनि उहाँले छर्लङ्ग चाहिँ त्यस्तो नारी पुरुष धर्म आजको शिक्षा यस्ता यस्ता पुस्तकहरू उहाँले सानो सानो पुस्तकहरूमा हाम्रो नेपालको सामाजिक कुरीति यस्ता बारेमा पनि उहाँले चाहिँ धेरै जस्तो त हजुरहरूले पनि पढ्नु भएको होला र कतिपय चाहिँ फेरि उहाँको कस्तो हुनमा ज्ञानको पराकाष्ठा जस्तो योग विज्ञान भन्ने मैले पनि बुझ्न सकेँ सानो पुस्तक छ अब धर्म विज्ञान विचार विज्ञान अब स्वास्थ्य विज्ञान म र मेरो कर्तव्य यस्ता चाहिँ नि धेरै किताबहरू र उहाँको चाहिँ नि कतिपय त्रुटिमा कस्तो थियो भने उहाँले प्रवचन गरेको अलि छिटो लेख्ने त्यतिखेर यो कम्प्युटरको थिएन टाइप गरेर घर घरमा बाँड्ने त्यस्तो पनि केही चाहिने भक्तहरूले त्यो पनि गरेका थिए त्यो पनि केही मेरा सङ्कलन थिए र म अब जस्तो भनौँ विचार विज्ञानमा केही अंश हजुरहरूलाई म यहाँ जस्तो सदा प्रसन्न रहो अपने म यो हिन्दीमा नेपाली पनि ल्याएको थियो नेपालीको पछाडि लेखेको रहेनछ अनि मैले म हिन्दीमै हजुरहरूलाई सुनाउँछु सदा प्रसन्न रहो अपने हृदय में आनंद को चारों ओर फैलने जिससे तुम्हारे साथ रहने वाले भी आनंद से रंग जाए चिड़चिड़ेपन और उदासीनता से मुख की आकृति बिगड़ जाता है पाचन शक्ति बिगड़ जाते हैं स्वस्थ और सौंदर्य का नाश हो जाता है इससे सदा प्रसन्न रहो हास्य से आयु की वृद्धि होती है इससे सदा आनंद में निमग्न रहा दोष दृष्टि तथा अहंकार का त्याग करो गुणदर्शी बनो और प्रत्येक शुभ वस्तु में शुभ देखना सीखो सब प्रकार की सफलता आत्मविश्वास पर निर्भर है सदा अपने मन को पवित्र और उत्तम लक्षणवान बनाओ दूसरे के बुरे विचारों को कभी ग्रहण मत करो सत्यता दृढ़ता पवित्रता और प्रसन्नता के विचारों से शरीर और मन में बल बढ़ता है मौन धारण करो
व्यर्थ बकवाद मत करो, आत्म प्रशंसा का त्याग करो। शांति ही महान पुरुषों का उत्तम लक्षण है। प्रत्येक कार्य शांति से करो, अपनी इच्छाओं को अपने अधीन करो, कभी उत्तेजित न हो, इससे विचार शक्ति निर्बल मंद पड़ जाती। जो शांत एकाग्र चित्त से प्रतिदिन के कार्यों को करता है, वह उन्हें अल्पकाल में ही अ, अल्प परिश्रम से कर सकता है और उसका सारा दिन आनंद से व्यतीत होता है। जरा सी बात से उत्तेजना होने में मन की शांति भंग होकर शरीर को बड़ी हानि पहुंचती है और अल्पकाल में मृत्यु भी हो सकती है। सबसे प्रेम पूर्वक व्यवहार करो। ईश्वर सब प्राणियों में समभाव से विद्यमान है। इस बात पर श्रद्धा रखो। मैं सब कुछ कर सकता हूँ, यह विश्वास रखो। ऐसे विचारों से तुम्हारे शरीर में बल तथा पुष्टि की वृद्धि बनी रहेगी, क्योंकि तुम जैसी भावना निरंतर करोगे वैसे ही बन जाओगे। मानव शास्त्र का नियम है कि जो बात बारंबार मन में उत्पन्न हो वह विश्वास रूप में बदल जाती है। अपने मन तथा शरीर के विषय में जैसा जिसका विश्वास है वैसे ही लक्षण प्रकट हो जाते। यादृशी भावना इससे शिथिर भवती तादृशी। सत्यता ही प्रसन्नता की जननी। सच्चाई से कभी भय नहीं होता। अब यस्तो चाहिँ नै उहाँको एउटा विचार विज्ञानमा अ, एउटा यो अन्तिममा यो छ र विचार विज्ञानकै सुरुमा उहाँले परमात्मालाई आफ्नो गुरुलाई गरेको के कस्तो अब अब खप्तडको कस्तो छ भने हजुर उहाँको चाहिँ नि पहिले म खप्तडको अहिले त अब धेरै चाहिँ आर्मी नै बसिए वास्तवमा उहाँकै सेवाको लागि राखेको दरबार। पहिले कोही जाँदैन। 2-3 महिना गोठालाहरू हुन्, 4 महिना। त्यो त्यहाँको फाँटमा गाई भैँसी चरायो भने, घोडा चरायो भने वर्षभरि त्यो तिनीहरू एकदम पुष्ट हुन्छ भन्ने त्यहाँको मान्यता अनुसार त्यहाँ 2-3 वटा जिल्लाको आएर त्यहाँ चाहिँ नि उनीहरू 3-4 महिना बस्थे। हामी पनि जेठको महिना जान्थे, अति चिसो र एउटा त्रिवेणीको मन्दिर नजिक गोठालाहरूले नि यसो ढुङ्गा थुपारेको एउटा गोलो छ मन्दिरको। मन्दिरै भनौँ, अब त्यो खाली एउटा त्यसमा कुनै मूर्ति छैन, केही छैन, त्यत्तिकै। उहाँले चाहिँ नि त्यहाँ आउँदा अब उहाँको सानो परिचय म हजुरहरूलाई अब यसै सन्दर्भमा पहिले परिचय पनि टक्र्याउँ। त्यो खप्तड बाबा एलोपेथिकका डक्टर हुन् भन्ने त जगजाहेर छ। त्यो सबैले भारतबाट पनि आएका ठुल्ठुला महात्माहरू उहाँलाई भेट्न आउँथे। उनीहरूले उहाँ एलोपेथीको डक्टर हो, उहाँले यसरी चाहिँ नि पछि वैराग्य आएर यसरी हुनुभएको भनेर सन्यास लिनुभएको भनेर भन्नुभएको। र यो प्रपन्नाचार्यज्यूले खप्तडमा नै गएर उहाँसँग अनुरोध गरेर हजुरको जीवनी म लेख्छु, मलाई भन्नु पर्यो भन्दाखेरिमा उहाँले अति नै उहाँले नै लेख्नुभएको छ। अति नै उहाँसँग अनुनय विनय गरेपछि उहाँले त्यसो भए म तिमीलाई भन्छु, तर मेरो चाहिँ नि यो शरीर त्यागेपछि मात्रै यो प्रकाशित, मेरो शरीर रहँदासम्म म प्रकाशित गर्दैन भन्ने तिमी मलाई वचन देऊ भनेर उहाँले हुन्छ, म त्यो हजुरको शरीर त्याग गरेपछि मात्रै छाप्छु भनेर उहाँले पछि त्यो मैले आज खोजेँ, त्यो पाएन। उहाँले एउटा लेख्नुभएको छ कि प्रपन्नाचार्यज्यूले कि मैले उहाँलाई पनि भेटेको थिएँ त्यो बारेमा भन्न। पशुपतिमा माथि मृगस्थलीमा बस्नुहुन्थ्यो उहाँ। म धेरै पटक गएर उहाँसँग पनि सत्सङ्ग गरेको छु। त उहाँ चाहिँ नि कश्मीरको ब्राह्मण परिवार, उहाँ एक्लो छोरा, उहाँको कुनै दिदी बहिनी अरू भाइ कोही छैन। त उहाँले चाहिँ नि पढ्नमा अति, उहाँको बच्चैदेखिबाट तीव्र बुद्धि, उहाँ चाहिँ नि टप साइन्स लिएर उहाँ चाहिँ त्यतिखेरमा कश्मीर यो जम्मू कश्मीरतिर साइन्सको ऊ रहेछ, कलकत्तामा लगेर उहाँको बुवा फेरि स्वयं कहिले बुवा रे कहिले आमा, एक्लो छोरा हुनाले त्यति माया गरेर उहाँलाई पढ्दाखेरिमा पनि एकजनाले उहाँलाई नछोड्ने, कि त बुवा बस्ने कि आमा बस्ने।
त्यसरी उहाँलाई पढाएर उहाँले चाहिँ नि पछि एमबिबिएस त्यहाँ गरेको हो या अब चाहिँ नि त्यो म बिर्सेँ म त्यो पछि उहाँले लन्डनमा पनि गएर बेलायतमा त्यतिखेर उहाँले अब त्यतिखेरको एफआरसी के चाहिँ नि त्यो लिएर आउनु र उहाँको कस्तो अरे भन्दाखेरिमा यति प्रख्यात हुनुभयो अरे डक्टरमा जस्तो अब यहाँ हाम्रो उपेन्द्र देवकोटा यस्तो भने जस्तै उहाँ फिजिसियन अब के थियो उहाँको चाहिँ नि यति प्रख्यात रे उहाँ कहाँ भिड हुने अरे त्यस बेलामा पनि उहाँले लाखौँ रुपियाँ कमाएर घरमा पनि बुवा आमा अति प्रसन्न भएको त्यस्तो खुसी भएको त्यस्तोमा उहाँलाई एउटा बच्चालाई मृत घोषित गरे उहाँले नै आफैले हेरेर यो बच्चा मर्यो भनेर मृत घोषित भएको अब उहाँ त्यो बच्चा लिएर गएछ एउटा त्यस्तै जोगी हुन्छ नि साधारण जोगी अब उसले त्यसलाई पानी छम्किएर त्यो अब रुइरहेको रहेछन् त्यो छोरीको बुवा आमा अनि त्यसपछि चाहिँ नि यसलाई अब त्यहाँ लिएर गएछ र अब एकजना प्रख्यात जोगी रहेछ उसले पानी छम्किएछ जीवित भएछ अनि उहाँलाई चाहिँ नि यस्तो यस्तो भयो भने उहाँ फेरि यो कुनै नमान्ने अरे अति चाहिँ यो विज्ञानलाई मान्ने उहाँ यस्तो कुरालाई नमान्ने अनि त्यो भनिसकेपछि उहाँ आफै हेर्न जानुपर्छ त्यो बच्चालाई चिन्नुभयो उसको बुवा आमालाई चिन्नुभयो यो कसरी भयो भने यस्तो यस्तो उहाँलाई त्यसै दिनदेखिबाट एउटा के भएछ भन्दैमा मेरो यो विद्या भन्दा त यो विद्या माथिको रहेछ त मैले मृत घोषित गरेको उहाँलाई विश्वासै लागिरहेको छैन यो कुनै जुम्ल्याए त्यस्तो राखेको हो कि के हो सब कुरा उहाँले छानबिन गर्नुभएछ अनि होइन त्यो नै बच्चा भनेपछि उहाँलाई बहिराख उठिसकेको रहेछ र केही महिनापछि उहाँले घर त्याग उहाँ चाहिँ नि घर छोडिदिनु भयो र उहाँ चाहिँ गएर भागीरथी गङ्गाको किनारमा भनेको छ त्यसमा हरिद्वार नै होला त्यहाँ गएर ज्ञानाश्रम भन्ने उहाँको गुरु उहाँलाई मलाई शिक्षा दिनु मलाई चाहिँ नि यो वैदिक शिक्षा दिनु पऱ्यो म हजुरले मलाई चेला बनाउनु जानु उहाँले के भन्छ भने तैँले त यो साइन्स पढेको तैँले पहिले संस्कृत पढ यो चाहिँ नि वेद उपनिषद पढ केही पनि पढेको छैन उहाँले त्यसपछि म तँलाई मन्त्र त्यसपछि मात्रै दिन्छु भनेर उहाँले मानिसमा एउटा त्यत्रो लन्डनमा बेलायतमा पढेको ऊ पढेको एउटै छोरा त्यस्तो मानिसले गौशालामा बस्नुभयो अरे 2 वर्ष कि कति म गौशालामा बसेँ जहाँ उहाँले गुरुले उहाँले वेद उपनिषद संस्कृत पढ्नुभएछ संस्कृतबाट पनि चाहिँ उ गरेर उहाँलाई 12 वर्ष कि कति लाग्यो सबै विद्या गर्नु त्यसपछि गुरुले गुरु मन्त्र दिएपछि उहाँले चाहिँ त्यो 12 वर्षभित्र पनि ठुलो वैराग आइसकेको उहाँले चाहिँ नि त्यहाँबाट उहाँलाई फेरि कस्तो भन्दैमा कश्मीरको हुनाले होला उहाँलाई हिमालयतिर नै मन पर्छ यो गर्मी ठाउँ मन नपर्ने उहाँ सिधा केदारमा जानुभयो केदारमा गएर उहाँ केदारको माथि हिमालयमा उहाँ केही वर्ष बस्नुभयो त्यसपछि हुँदै हुँदै कहिले केदार कहिले बद्री कता कता उहाँले चाहिँ नि इन्डियामा धेरै वर्ष बिताएपछि उहाँ चाहिँ नि नेपाल आउनु र नेपालमा आइसकेपछि उहाँलाई नेपालप्रति यस्तो भयो वास्तवमा हाम्रो पुण्य भूमि हो यो उहाँलाई चाहिँ नि उहाँले नै भन्नुभयो अरे प्रपन्नाचार्य यो नेपाल एउटा अलौकिक यसमा चाहिँ नि पुण्य भूमि रहेछ यो भगवानको चाहिँ यो यस्तो पुण्य भूमिलाई मैले छोड्नु भनेर उहाँलाई यो आएछ सुरुमा अब कता 3 वर्ष कता कहाँ भने 1 वर्ष पशुपतिमा पनि बस्नु 1 वर्ष पशुपतिमा 1 वर्ष पशुपतिपछि उहाँ जुम्ला जानुभएछ जुम्लाको माथि अलि चिसो त्यो हिउँ पर्ने ठाउँमा उहाँ 6 वर्ष बस्नुभएछ 6 वर्ष बसिसकेपछि उहाँ एकजना उहाँको भक्त रहेछ हाकिम कि के भन्नु भनेर लेखेको छ उहाँ अनि उहाँको छोरा बितेपछि उहाँ आएर रुई कराई गर्ने रहेछ उहाँको श्रीमती यस्तो भयो मैले के बिगा गरेको थिएँ यस्तो यस्तो हुँदैन उहाँलाई पनि बडा चाहिँ त्यो भएर त्यहाँ छोड्ने मन लागेछ त्यहाँबाट सिधा जाँदै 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 खप्तडमा र खप्तडमा वास्तवमा यो अध्यात्मको शक्ति कस्तो छ भने खप्तडमा त्यो मैले अघि भने ठुलो त्यो घर खुट्टा तानेर सुत्न सकिँदैन फेरि ढोका छैन
ढोका थुन्ने छैन। उहाँ एक दिन पनि कसरी सुत्नुभयो होला भन्ने अहिले पनि अचम्म लाग्छ। त्यस्तो चिसो हावा चल्छ त्यहाँ। त्यहाँ केही महिना बिताउनु भएछ त्यही घरमा। अब त्यो उहाँले अब खुट्टा हुम्च्याएर सुत्नुभयो होला, दिनभरि त घाममा। त्यो गोठालाहरूले देखेपछि त्यतिखेरमा बझाङ्गी राजा रामजङ पछि जोगी जस्तै जोगीकै रूप धारण गरेर हिँड्नुहुन्थ्यो, रुद्राक्षको माला लगाएको एउटा जोगी। उहाँले पनि त्यागिदिनु भयो घर। रामजङ बझाङको राजाले अति आध्यात्मिक उहाँ माथिको, उहाँले चाहिँ नि त्यो कुरा सुनेपछि खप्तडमा आउनु। खप्तडमा आएर उहाँलाई खप्तडमा आएर ओहो यस्तो महात्मा के उहाँसँग यसो साक्षात गर्दा ओ यी त धेरै माथिको महात्मा, मैले हजुरको के सेवा गरौँ? सुनिरहेछ हजुर? सुनिरहेछ। हजुरको भिडियो चाहिँ अफ भयो। के यही समस्या आउँछ यसमा भनेर मैले, अनि ल ठिक छ। खैर म यता पनि बनाउने गर्छु, म आफ्नो ऊ जारी गर्छु। हस् हस्। अनि त्यो बझाङ्गी राजाले त्यहाँ राम्रो कस्तो किसिमको बनाइदिउँ भनेर उहाँले नै मलाई चाहिँ नि यस्तो एउटा अन्डरग्राउन्ड र माथि यस्तो किसिमको बस्ने र यत्रो यति यो बिम जस्तै सिङ्गै रुखको उ छ कि त्यो माथि, किनभने त्यहाँ त हिउँ पर्ने। अब त्यो हिउँले नभाच्ने किसिमले यस्तो छाना बनाएर उहाँलाई चाहिँ नि त्यहाँ उहाँको कस्तो भन्दैमा खप्तडमा कति हिउँ पर्ने भने उहाँको यस्तो ढुक्का छ, ढुक्कामा बाहिर चाहिँ नि बिहान यो पुसमाको महिनामा त्यो साबेर राखेको हुन्छ उहाँले, अनि ढोका खोल्यो त्यो फाल्नु पर्ने, त्यो फालेर बाहिर जानु बाहिर। अनि उहाँले नुहाउँदाखेरिमा कस्तो भन्नु त्यहाँ नदी त्रिवेणी नदी कस्तो हुन्छ, हामी मङ्सिरमा जाँदाखेरिमा पनि ढुङ्गाले फुटाएर त्यो माथि सब जमेको हुन्छ, हिँड्दाखेरिमा पनि मजाले हिँड्न सकिन्छ। सानो नदी छ, धेरै ठुलो होइन, बागमती जस्तै। अनि उहाँले त्यही हिउँलाई घसेर त्यसरी चाहिँ नि स्नान गर्नुहुन्थ्यो अरे आफैले उहाँले पनि। र उहाँ चाहिँ नि त्यसरी बस्दा उहाँले त्यही खप्तडमा 52 वर्ष बस्नु, 52 वर्ष त्यहाँ बिताउनु भयो। र अन्त्यमा चाहिँ नि नेपालमा उहाँले नेपाललाई छोड्न सक्नु भएन र अन्त्यसम्ममा उहाँले चाहिँ कस्तो भन्दैमा भारतको उहाँको जन्म भयो भने पनि चाहे सामाजिक आर्थिक राजनीतिकमा उहाँको यस्तो दखल थियो। उहाँले चाहिँ नि अहिले पनि उहाँले भनेका कुराहरू यो यति सान्दर्भिक छन् नेपालको बारेमा। उहाँ इन्डियाको, तिमीहरूको इन्डिया ठुलो देश, इन्डियाले तिमीहरूलाई यसरी पेल्छ, तिमीहरूले यसरी जानुपर्छ है भनेर नेताहरूलाई, विभिन्न चाहिने कर्मचारीहरूलाई यसरी चाहिँ। र पहिले म अलिकति उहाँको यो त्यसपछि म यो जस्तो विचार विज्ञानमा अस्ति हाम्रो यहाँ मैले एक दिन भागवतको पनि बारेमा पनि सुने र सबभन्दा त यो अष्टावक्र गीता र खप्तड स्वामीजीको पनि धेरै जस्तो उसमा त्यो अष्टावक्र गीताकै भाव झल्किन्छ। उहाँले चाहिँ नि अब जस्तो यो विचार विज्ञानकोमा सुरुमा उहाँले यो म हजुरलाई यसमा नेपालीमै रहेछ, म नेपालीमै सुनाउँछु। हजुरहरूले विचार विज्ञान त सबैले पढेको हो कि हजुरहरू कसैले? हजुर विचार विज्ञान त पढेका छौँ, धेरैजनाले पढेका होला जस्तो लाग्छ मलाई। र हजुरले त्यो पुस्तक पढ्नुभन्दा पनि हजुरको अनुभव, हजुरको अनुभूति। पुस्तक पढ्दैन, म यो अगाडिको मात्रै कति यो उहाँको चाहिँ नि अति यो सबैले यो मनन गर्नुपर्ने कुरा छ। यो कस्तो छ भन्दा हे परम पूज्य हजुरको परम, अब यो उहाँको चाहिँ नि के भन्छ भन्दा अहिलेको वास्तवमा हामीहरूको ल खैर यो छोड्नु। आजका मानिसहरू संसारमा यसैमा छ, खुसीको लागि सुखको लागि व्यर्थ दौडिरहेछन्, यही छ यसमा। आज मानिसहरू व्यर्थ दौडिरहेछन्। तर आज म भौतिक वैभव शून्य भएर पनि मेरो रोम रोममा आनन्दको प्रभावित भइरहेछ भनेर उहाँले। र उहाँ हेर्दाखेरिमा पनि कस्तो, मैले अघि पनि निवेदन गरेँ,
कि बडा आनन्दित उहाँको कुरा गर्दाखेरिमा पनि बडा चाहिँ नि यस्तो गरेर र उहाँको एउटा विशेषता के भन्दाखेरिमा अब हजुरहरूलाई अब यो यतातिर नजाउँ भनेर भनेको र पहिले म यो किताबको टुङ्गिहाल्नु र विचार विज्ञान लेख्दाखेरिमा यस्तो लेख्नुभयो र विचार विज्ञानमा के लेख्नुभयो भन्दामा भगवानलाई गुरुलाई कि हे परमपिता म यो हजुरले दिएको यो ज्ञान हजुरकै चरण कमलमा चढाउँछु गङ्गाजलले गङ्गा पूजा गरे चाहिँ यो ज्ञान हजुरमा नै चढाउँछ भने यसरी लेख्दै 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 जानुभएको छ कुनैमा केही अन्तिममा उहाँले धर्म विज्ञान लेख्नु अन्तिम हो उहाँको किताब 3 भाग 4 भाग छ धर्म विज्ञानमा के लेख्नुभयो अन्तिम पुस्तकमा भने हे प्रभु हजुर सदादेखि सदासम्म मौनलाई नै मन पराउनुहुन्छ तर मैले बितेका अनन्त जन्महरूमा र यो जन्ममा हजुरको मौनतालाई खलबल्याउने व्यर्थ चेष्टा गरे यो कस्तो यो वास्तवमा मलाई भन्दाखेरिमा पनि बडा यो रोमाञ्च भइरहेछ मैले व्यर्थ चेष्टा गरेँ र अब मैले कुरा बुझेँ अब म हजुरको यो मौनतालाई कहिल्यै खलबल्याउने छैन मैले बोल्ने लेख्ने लेखाउने यी सबै आजबाट मैले बन्द गरेँ हे प्रभु अब म हजुरको यो आनन्द रूपी सागरमा एक बरफको टुक्रा समान म विलीन भएँ भनेर उहाँले धर्म विज्ञानमा लेख्नुभयो र त्यसपछि उहाँ बोल्नुहुन्थ्यो पहिले प्रश्न गर्दाखेरिमा घन्टौँ त्यसको जवाफ एन्सर दिनुहुन्थ्यो धर्म विज्ञान लेखिसकेपछि कसैले हामीले कुनै प्रश्न गर्दा विचार विज्ञानको यसमा हेर न भन्नु धर्म विज्ञान भाग 2 को यो यसमा हेर न यो धर्म विज्ञान तेस्रो भागको यसमा हेर न यति भन्नुहुन्थ्यो बोल्नुहुन्थ्यो पछि उहाँले चाहिँ नि धेरै कम बोल्नुहुन्थ्यो र अब यो मैले उहाँको पुस्तक बारेमा उ भने र अलिकति जस्तो भनौँ नारी धर्म पुरुष धर्ममा मैले अघि निवेदन गरेँ नि कि हाम्रो सामाजिक विकृति कस्तो छ उहाँले सानो सानो कुरा जस्तो तिमीलाई यसरी नारीले अर्को घरमा जन्मेको यसरी चाहिँ नि आएर तिमीलाई खाना पकाउँछिन् यो गर्छिन् तिम्रो घरको यस्तो गर्छिन् सबै कुरा अब जे गर्छ तर तिमीले जाँड खाएर जुवा खेलेर यस्तो गरेर तिमीले उसको कति प्रहार गरिरहेछौ र तिमीले आफ्नो जीवन मात्रै हैन कतिको जीवन बर्बाद गरिरहेछौ यस्तो किसिम त्यस्ता पनि उहाँको चाहिँ नि आध्यात्मिक मात्रै हैन सामाजिक कुरीतिको बारेमा पनि उहाँले र अब उहाँको जस्तो भनौँ धेरै माथिको जस्तो आत्मज्ञान पुस्तकमा के छ भन्दा उहाँले तिमीहरू भगवानले गीतामा जब ज्ञान दिए अर्जुनलाई र अर्जुनले ओहो भगवान ल हजुरको चाहिँ नि यो दिव्य उपदेशबाट त मैले कस्तो राम्रो ज्ञान आयो ममा मैले ज्ञान पाएँ यस्तो भनेको छैन तिमीलाई कुनै नयाँ आउने हैन त्यो अस्ति अष्टावक्र गीताको आयो नि त उहाँ गुरुले भन्नुभयो त्यही कुरा आयो नि त तिमीसँगै छ जो कुरा तिमीसँग छ अर्जुनले के भन्यो नष्टो मोह स्मृति लब्ध हे भगवान नष्ट मेरो मोह नष्ट भयो स्मृति मात्रै आएको हो अर्जुनले कुनै नयाँ कुरा जानेको हैन नयाँ कुरा पाएको हैन त्यही स्मृति चाहिँ नि तिमीले जो बिर्सिएका छौ तिमीसँगै भएको कुरालाई अनि उहाँले यसरी सम्झाउनुहुन्थ्यो कि कहिले कहिले तिमीहरू साँचो हातमा फल्टीमा हुन्छ साँचो खोजिरहेको हुन्छ भन्नुहुन्थ्यो अनि फेरि आफू गल्ला हाँसेर के पनि भन्नुहुन्थ्यो हातमा टर्च समातेर तिमीहरूले कहिले टर्च खोजेको छौ भन्नुभयो अनि कसैले हैन हजुर कहिले त्यस्तो पनि हुन्छ भने अनि खुब हाँस्नु यही हो अहिले चाहिँ नि अब ज्ञान प्राप्त भइसकेपछि त त्यस्तो हुँदो रहेछ कि यो कुनै उ होइन तिमीलाई तिमीसँगै भएको कुरा पाउने हो तिमीसँगै भएको कुरा कुनै नयाँ कुरा तिमीले पाउने खाली तिम्रो भ्रान्ति मात्रै हट्नु पर्यो मोह मात्रै हट्नु पर्यो तिमीले चाहिँ नि
तिमीले त्यो कुरा आफै बिर्सेको कुरा सम्झिने मात्रै हो भनेर भन्नुहुन्थ्यो। एक अर्को अस्ति चाहिँ नि उहाँ विश्वनाथ गुरु हुनुहुन्छ विश्वनाथ गुरु हुनुहुन्न के अरे उहाँ विश्वनाथ गुरुले सोध्नु भएको थियो नि यहाँ गृहस्थले हाँक्ने कसरी चाहिँ नि भन्ने र त्यसमा पनि उहाँ खप्तड बाबालाई एकजना अब त्यस्तो सोधिन्छ उहाँले कति राम्रो जवाफ दिनु भनेको त झन् भाग्यमानी सन्यासी योगी यिनीहरूमा जस्तो भनौँ अलिक मेच्योर भएको जस्तो युवा अवस्थामा पुगेका त्यस्ता किसिमको उनीहरूलाई चाहिँ नि यदि युवाहरूले बाबुलाई ए बाबु म तिम्रो ल म हटहट गर्छु ल घोडा बन भनेपछि बन्छ उसले पनि भन्दैन नि तर सानो बच्चाले के भन्छ बाबुको दाढी पनि तानिन्छ बाबुको घोडा पनि चढ्छ बाबुले तर उसले हाँस्छ तिमी गृहस्थी भनेको त तिमीहरू बच्चा समान भगवानको लागि तिमीले कुनै कस्तो अनि एउटा उदाहरण उहाँले तिमीले कुनै ऋषिले कुनै ठुलो यस्ता महात्माले लौ मलाई विश्वरूप देखाऊ भनेर भगवानले विश्वरूप देखाएको होइन अब विश्वरूप छोड चतुर्भुज देखाऊ चतुर्भुज देखाएको होइन अब चतुर्भुज पनि छोड मनुष्य रूपमा आऊ मनुष्य रूप देखाइदिएको कसैले त्यस्तो न त ऋषिले त्यस्तो भन्ने आँट गर्छ न त भगवानले चाहिँ नि त्यस्तो ऋषिले भने पनि त्यस्तो उहाँले गर्नुहुन्छ त अर्जुनले के गरे अर्जुनले लो प्रभु मलाई अब उहाँले सम्झाउँछ त्यो रूप म हेर्न चाहन्छु देखाउनुहोस् मलाई खै त म त्यो विश्व रूपमै देख्न चाहन्छु यहाँले भनेको कुरा भन्दाखेरि भगवानले विश्व रूप देखाउनु भयो र होइन प्रभु म अब चतुर्भुज देखाउनुभयो भने त्यस कारणले तपाईँहरू गृहस्थी भनेको त समर्पण भाव हुनु पर्यो भगवानमा चाहिने शरणागति हुनु पर्यो तपाईँहरूलाई गृहस्थीले जे हामीले धेरै मेहनत गरेर प्राप्त गर्छौँ तिमीहरूले छोटो समयमा त्यो प्राप्त गर्छ भनेर त्यो गृहस्थलाई पनि यस्तो किसिमको उहाँले अब यो किताबमा उहाँले लेख्नु भएको छैन त्यो एउटा किताबभन्दा बाहिरको कुरा मैले त्यो अस्ति पनि त्यो प्रश्न आएको थिएँ त्यो र उहाँको चाहिने अर्को उहाँको कस्तो थियो भन्दा वास्तवमा महात्माहरूमा भारतको उहाँ एउटा अहिले जस्तो भनौँ न त्यस्तो कुनै पनि महात्माले यहाँ अहिले सानो कुरा बोल्दाखेरिमा पनि कति विचार पुर्याएर बोल्नुपर्छ कत्रो नेताहरूलाई मन्त्री बालवाला मन्त्रीलाई तिमीहरू नेपालका यी मन्त्री तिमी नेताहरू 50 सालका खोपडी 5 उति बेलामा अब धेरै वर्ष अगाडि गयो त 5 करोडका झोपडी यही बनाएर जाने होइन 50 वर्षसम्म तिमीले राजनीति गरेर यत्रो खोपडी चलाएर यस्तो किसिमको तिमीहरू एउटा यो अमूल्य जीवनमा यस्तो भगवानले दिएको यो उसमा यस्तो किसिमको तिमीहरू पैसामा गर्छौ भनेर उहाँले चाहिँ धर्म विज्ञानमा पनि यस्तो कुरालाई लाटा हो भनेर लेख्नु जसले चाहिने अलिकति यो जीवनमा केही भगवानको प्राप्तिको लागि भगवानको चाहिने उसको लागि अलि अगाडि बढ्यो त्यो बाटो रे उहाँको नजर जो चाहिने खालि सांसारिक उसमा नै दौडिरहेको धेरै लाटो हो भन्नुहुन्थ्यो कि उहाँ यस्तो आफूलाई बाटो भन्न ठान्छ तर उहाँ धेरै लाटो हो भन्नुहुन्थ्यो त उहाँको चाहिने एउटा अब जस्तो केही मिराकलहरू पनि उहाँको बारेमा सुन्नमा आएको छ त उहाँको ती मिराकलको बारेमा पनि उहाँले के भन्नु भन्दैमा जस्तो एउटा बाघलाई एउटा गोठालाले त्यहाँ बसेको स्वामीजीकै उसमा स्वामीजी पनि यो माथि यस्तो त्यो घरको यस्तो माथि त्यहाँ बस्नुभएको बाघ तल रे यस्ता यस्ता किसिमको पटक पटक देखेको तर्सिएर उनीहरू भाग्न खोजेको पछि बाघ त्यो नयाँ मानिस आएपछि यसो उता गएछ अनि कुनै दिनमा कस्तो अरे भन्दा उहाँ चाहिँ त्रिवेणी नदीमा नुहाउन आएको रे त्यो दिनमा बिचमा अलिअलि पहिले हिउँ परेको र उहाँ एउटा चाहिँ नि उहाँ चियाको शौखिन हुनुहुन्छ चिया पनि पिउनु चिया पिउनु लागेको अरे एउटाले देखेछ यस्तो चिसोमा थर्मस पनि छैन त कसरी यो
बाफाइरहेको छ। उहाँको कुटीबाट आउने दाखेरिमा पनि त्यो छैन भन्दाखेरिमा अनि त्यो कुरा हल्ला हो नि त। अनि स्वामीजी आएको बेलामा कोही त सरल हृदयको सोधिदिन्छ नि, हजुर यस्तो यस्तो सुने, हजुरको त बाघ पनि आएर बस्छ अरे, हजुरको त चाहिँ त्यहाँ यस्तो अरे, हजुर गिलासमा यस्तो पिउनु लागेको चिया पिउनु लागेको पनि देखे अरे भन्दाखेरिमा उहाँले कति राम्रो जवाफ दिनुभयो। पहिले यस्तो गर्नुभयो, हेर त बच्चामा छँदाखेरिमा कल्पना गर, तेरो आमालाई मलाई तेल घस्थ्यो आमा, मलाई पानी खुवाऊ आमा, मलाई चाहिँ नि छाता ओढाऊ, घाम भयो आमा भन्थिस्। बच्चा के भन्छन् समर्पण। मेरो आमाले सब चाहिँ नि मलाई ऊ निर्धक्क आमाको उसमा उसलाई अलिकति केही भयो भने हुन्थ्यो, नत्र भन्नु निर्धक्क जसरी हुन्छ। तैँले यदि चाहिँ नि भगवानको मा समर्पण भावले त निर्धक्क भएर चाहिँ नि भगवानको शरणमा परिस् भने तेरो सबै काम उनले नै गर्छ, तैँले केही गर्नु पर्दैन। तर त्यो विश्वास र त्यो हुनु पर्यो भनेर अर्जुनको उदाहरण दिनु। अर्जुनलाई घरबाटै आउँदाखेरिमा उनी अर्जुन भगवानको चरणतिर बसेको र दुर्योधन आए। दुर्योधनले उहाँबाट आउँदाखेरिमा म अछार अछुनी सेनै माग्छु भनेर आएको। तर पहिले चाहिँ अर्जुनले मेरो त पहिले दृष्टि मेरो अर्जुनमा पर्यो भन्दाखेरिमा दुर्योधनको त कता त्यसले मागिहाल्छ कि भनेर त काँपेको थियो। तर अर्जुनले के भन्दाखेरिमा मलाई कुनै 18 अक्षौणी सेना पनि चाहिएन, केही पनि चाहिएन, मलाई निहत्ता चाहिँ कुनै मलाई भगवान जस्तो अवस्थामा हुन्छ हजुर चाहिए भन्दाखेरिमा दुर्योधनले आफ्नो क्याम्पमा गएर खुसियाली मनाए। त्यो मूर्खले यस्तो गर्यो ल भन्यो। तर के छ भन्नुमा उसको समर्पण भाव, उसले अरू केही चिज मागेन, खालि भगवान मागे। भनेपछि जसले चाहिने तिमी परमात्मामा, जसले चाहिँ तिमी सांसारिक कुरामा पनि भगवानप्रति विश्वास भयो भने त्यो चाहिँ हुन्छ, त्यसको फल मिल्छ भन्ने किसिमको उहाँको चाहिँ यस्ता यस्ता कुराहरू ज्ञानहरू उहाँबाट चाहिँ हुन्थ्यो। उहाँबाट अनि अर्को कुरा के भन्दा उहाँको एउटा बडा हाँसेर जसलाई पनि जे पनि भन्थ्यो। अस्ति एकजना कृषिको डाइरेक्टर भएर गएको रे, हाँसेर उहाँले सोध्नुभयो अरे, भेट भएको थिएँ यहीँ काठमाडौँमा, म त ड्युटीमा गएको त कतिको घुस खान्छौ हो तिमी, घुस पाउँछ कि पाउँदैन कृषिको डाइरेक्टरलाई भनेर भन्यो। तर उहाँले गल्ला पहिले त म तर्सेँ, तर पछि उहाँको सोधाइ यति मिठो लाग्यो अरे, होइन हजुर मैले अब चाहिँ नि त्यस्तो त भनेर भने उहाँ जसलाई पनि त्यस्तरी सोध्थे। अब वन विभागको त्यो उसलाई पनि नेपालको जति पनि चाहिँ नि यो विकृतिहरू छ नि, जस्तो वनको, उहाँले चाहिँ नि वनको उसलाई तिम्रो वन विनाश कि वन संरक्षण, वन विभाग मात्रै लेख्छौ भन्नु परेन भने पैसा पाए विनाश नत्र संरक्षण भन्नु भनेर यसरी गल्ला हाँसेर भनिदिनु। तर कोही चित्त नदुखाऊ र उहाँको पछाडि विरोध पनि नगर। त्यो एउटा उहाँमा अब एक्लो जङ्गलमा बस्ने एउटा जोगीले त्यस्तो हिम्मत भन्न त्यसरी एउटा बोल्न सक्नु पनि उहाँमा निर्भय भएर त्यसरी चाहिँ त्यस्तो। अनि राजा अब हेर्नु वास्तवमा यो जो अघि मैले भने त समर्पण भएपछि भगवानले कसरी पुर्याउँदो रहेछ, पछि स्वयं राजा नै भक्त भयो उहाँ। पहिलो घटना म हजुरलाई, राजा महेन्द्रको सवारी 14 कति सालमा 14-15 साल कतिमा भयो अरे, मलाई वर्ष ठ्याक्कै थाहा छैन। जति बेलामा पशुपतिमा राजाले पैसा दान गर्नुभयो नि महेन्द्रले 50,000 रुपियाँ स्वामीजीलाई, कप्तड बाबालाई त्यो राख्नु भएछ। राख्दाखेरिमा उहाँले राजाले के भने, हेर्नुहोस् दान पनि देश काल परिस्थिति हेरेर हुन्छ, यो त मलाई मराउने दान हो भन्नुभएछ। किन ल खप्तडको जङ्गलमा म एक्लो छु अनि 50,000 आज राजाले दियो भने भोलि आएर मलाई मार्दैन भन्दाखेरिमा
राजाले यति लामो जिब्रो टोकेर त्यो एडिसीलाई उठा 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 भनेर त्यो पैसा उठाएर पछि उहाँलाई एउटा चाँदी सहित यहाँ बाँड्यो। त्यो थियो उहाँको चाहिने कतिसम्म त्यागी भने उहाँले राजा वीरेन्द्रको र स्वामीजी बस्नुभएको उहाँ खप्तडमा गएको बेलामा फोटोमा एउटा चाँदीको फ्रेम बडा सुनले चाहिने जलपले उ गरेको त्यो यो बजारमा बिक्री गर्ने होइन कि वास्तवमै चाँदीको उसमा फ्रेमले गरेको राम्रो फ्रेम त्यो अर्डर गरेर बनाएको त्यसमा चाहिँ फोटो खिचेर दरबारबाट आएको त्यो बाहेँ ब्यारेकले लिएर आएर ती मेजरले उहाँलाई स्वामीजीलाई दिनुभयो र उहाँले यसो यस्तो गरेर पछि उहाँ जानासाथ त्यहाँ जो एकजना बसेको 2-4 जना बसे तेरो बैठक राम्रो होला उहाँ जोगीले यो यस्तो राम्रो यो के कहाँ टाँस्ने यो ले आफ्नो कोठामा टाँस्ने भनेर उहाँको त्यस्तो स्वभाव के उहाँ कति पनि त्यस्तो मैले त्यागमा पनि उहाँलाई अब जस्तो भनौँ अरू अरू महात्माहरूको पनि अलिकति जस्तो भनौँ न एउटा इच्छा हुन्छ नि त जस्तो राम्रै काममा पनि ठुला ठुला धर्मशाला बनाउने यो गर्ने उ गर्ने अब त्यो पनि राम्रो काम हो तर उहाँको कुनै अन्तिम सम्ममा पनि उहाँले त्यही 2-4वटा पुस्तक लेख्नुभयो अन्तिम सम्म उहाँले कुनै चाहना राख्नु भएन अब राजा वीरेन्द्रलाई दिएको उहाँले जवाफ हजुरहरूले यो पनि बडा मनन योग्य छ राजा वीरेन्द्रले म यहाँको लागि के गरौँ मैले के गर्नुपर्छ भन्दाखेरिमा स्वामीजीले के भन्नुभयो राजाले राजदण्ड समातेपछि सारा म लगायत सबै चाहिने यो नेपालीहरूलाई पुत्रवत स्नेह दिनु म लगायत सम्पूर्ण नेपालीलाई पुत्रवत स्नेह दिनु र राजदण्डको चाहिने मर्यादा राख्नु यति भन्नु आफूलाई पनि पुत्र भन्नुभयो उहाँले म लगायत सम्पूर्ण नेपालीलाई पुत्रवत स्नेह भन्दाखेरिमा उहाँको त्यस्तो बडा कस्तो हुन्थ्यो भन्नुमा उहाँले ट्याक्क दिएको जवाफ एउटा धेरै सोचे सम्झेर उ गरेको भन्दा पनि उहाँको त्यस्तो हुन्थ्यो कुनै कुरा पनि उहाँको त्यस्तो चाहिने तीक्ष्ण बुद्धि अति त्यागी त्यस्ता महात्मा अब चाहिने हुँदैन अब नेपालको बारेमा अब उहाँले हेर्नुहोस् है अब 2040 सालमा उहाँको त्यो युट्युबमा पनि छ त्यो अहिले पश्चिम वास्तवमा उहाँले अहिले जुन भारतमा रामदेव बाबाले गर्न खोज्नु भएको थियो उहाँले त्यो यहाँ गर्नुभयो नेपालमा किनभने त्यतिखेरमा उहाँ पनि हुनुहुन्थ्यो योगी नरहरि आचार्य योगी नरहरिनाथ उहाँले चाहिँ के भन्नुहुन्थ्यो तिम्रो योगी नरहरिनाथ जस्ता यहाँ चाहिँ योगी छन् अहिले पश्चिमी मुलुकमा योगको चाहिँ बढ्दो एउटा रुचि छ र नेपालले उहाँ पटक पटक चाहे दरबारको होस् चाहे आर्मी होस् चाहे नेता होस् चाहे कोही सचिवहरू होस् चाहे हामीहरू सर्वसाधारण हो उहाँ पटक पटक के भन्नुहुन्थ्यो नेपालले तिमीहरू कुनैमा पनि तिमीहरू ध्यान नदेऊ नेपालको जल र पर्यटनमा पनि तिमीहरू यो आध्यात्मिक यो पुण्यभूमि हो यो पुण्यभूमिमा नेपालमा गएर हामी शान्ति पाउँछौँ भने एउटा त प्राकृतिक सौन्दर्य अर्को शान्ति यो दुई चिज अहिले चाहिँ संसारमा सबभन्दा चाहिँ आवश्यक छ यो दुईटै चिज नेपालमा छ र तिमीहरू युगको चाहिँ ठुलो यो विश्वलाई नै तान्ने किसिमले विश्वलाई नै चाहिँ एट्र्याक्सन एउटा चाहिँ गर्ने किसिमले योगको स्थापना गर योग ठाउँ ठाउँमा गएर ध्यान केन्द्रहरू बनाऊ ठाउँ ठाउँमा ध्यान केन्द्र बनाऊ भनेर उहाँ चाहिँ बडा सबैलाई चाहिँ अनुरोध गर्छु तर उहाँको न त दरबारले सुन्यो त्यो कुरा न त चाहिँ उहाँ पछि 2046 सालभन्दा अगाडि उहाँले चाहिँ
उ गर्नुहुन्थ्यो 46 साल के 46 सालसम्ममा यहाँ चाहिँ नि हिन्दू राष्ट्र यो राजा चाहिन्छ। पछि गएर अन्तिममा के भन्छ राजालाई पनि यो यहाँको चाहिँ नि के भन्छ संस्कृति यस्तोमा बचाउनको लागि राजा योगदान छ राज परिवारको। तर अध्यात्ममा राजाले जुन चाहिँ नि गर्नुपर्ने के गर्यो अध्यात्मलाई माथि उठाउनको लागि नेपाललाई एउटा आध्यात्मिक राष्ट्र एउटा अध्यात्मको चाहिने जो यहाँ विकास हुनुपर्ने हो त्यो दरबारले पनि गरेन। पछि गएर 50-51 सालतिर उहाँ अन्तिममा उहाँले चाहिँ दरबारप्रति पनि त्यति उहाँ ऊ त कसैको पनि गर्नुहुन्थेन। उहाँ त्यस्तो एकदमै आलोचना एग्रेसिभ भएर त कसैलाई पनि मैले पनि पटक भने खै माने यसले चाहिँ नि नेपालीलाई र नेपालको लागि नेपाललाई हुने त्यो तिमीहरू उहाँले त कतिसम्म भन्दैन तिमीहरू भोलि रकेट उडाउने हो यहाँ रकेटवाला पनि आएर यहीँ शान्ति खोज्ने बनाऊ न यसरी भन्नुहुन्थ्यो क्या उहाँ। त्यसै अरू कुरा अब यस्तै हुन्। अब मिनेट कति भयो हजुर कति मिनेट भयो बढी भयो कि हजुर हेलो हजुर हजुर कति मिनेट भयो हजुर छ अझै 5 मिनेट बोलौँ हजुर 5 मिनेट ए हो। अब 5 मिनेट चाहिँ नि अब म अब त्यसो भए अन्तिमतिर जाउँ र उहाँ उहाँको एउटा कस्तो भन्नुमा अब जस्तो हामी गृहस्थीको लागि तिमीहरूलाई भक्ति मार्ग नै ठिक छ भन्ने किसिमको अलिकति उहाँ तिमीहरूलाई यो नै सरल मार्ग छ तिमीहरू चाहिँ नि ज्ञान मार्ग भन्दा भक्ति मार्गमा नै तिमीहरूलाई सरल छ भनेर त्यो चाहिँ नि अलिकति त्यो उहाँको झल्किन्थ्यो। अब त्यतिखेर एकटा हामी पनि अलि सानै थियौँ यो थियो। अब उहाँलाई कस्तो भन्नुमा अब उहाँ त अब ज्ञान यो अर्को कुरा के भन्नुमा एक दिन चाहिँ नि उहाँले यहाँ उहाँको चाहिँ नि जस्तो भनौँ न यो मुख्य न्यायाधीश भएर जानु उहाँको आयोग पनि भयो नि के मल्लिक आयोग उहाँ चाहिँ नि अलिकति उहाँले गरेको प्रश्नमा उहाँ घन्टौँ जवाफ बडा आनन्द आउँथ्यो स्वामीजीसँग त्यतिखेर बस्न। अनि मल्लिकजी आउनुभयो भनेपछि हामी पनि छिटो त्यहाँ जान्थ्यौँ र उहाँले के भन्नुहुन्थ्यो भन्नुमा तिमीहरू भक्तिकै मार्गमा सरल छ। दर्शन भगवानको दर्शन पाउन एक अब यो महात्माहरूको अब हाम्रो लागि त त्यो कति कठिन छ एकदमै सरल छ। तिमीलाई पहिले त्यसको चाहिँ नि सिम्पटमहरू आउन लाग्छ तिमीलाई सपनामा होला पहिले चाहिँ नि यो बिजुली चम्केको बेलामा झल्याक्क हुँदा तिम्रो जुन इष्टदेव छ त्यसको दर्शन हुन्छ त्यो पनि तिमीले महिनौसम्म तिमीलाई बडा चाहिँ आनन्द आउँछ र अन्तिममा तिमीहरूले चाहिँ नि भगवानको साक्षात दर्शन गर्न सक्छौ। अनि उहाँले चाहिँ कुनै अलिक गहकिलो कुरा गर्दाखेरिमा हिन्दीमा भन्नु लेकिन दर्शन से आगे भी बहुत कुछ करना पड़ता है। दर्शन के आगे भी बहुत कुछ करना पड़ता है। भगवानको दर्शन त पहिल्यै हुन्छ तिमीलाई तर त्यो दर्शन पाए भनेर तिमीले यदि चाहिँ नि फेरि आफ्नो उसलाई सुधार्दै गएन भन्नेमा फेरि तिम्रो त्यो पनि काम लाग्दैन भन्दा अब यो धेरै माथिको उच्च कोटिको कुरा भयो। अब यस्ता किसिमका पनि उहाँले त्यो बिरालो बच्चाको आफै आउँछ म्याउ म्याउ गर्दै बच्चाले जानु पर्दैन यस्ता मतलब उदाहरणहरू उहाँले दिनुहुन्थ्यो कि हामीहरूलाई बडा चाहिँ नि यो धर्मप्रति आस्था यो भगवानप्रति आध्यात्मप्रति
र उहाँले चाहिँ नि धर्मभन्दा धर्म त छँदैछ, उहाँ धर्मको त अब हुँदै अध्यात्मलाई नै भन्नुहुन्थ्यो। आध्यात्मिक भन, यो त सुरु हो। जस्तो भनौँ धर्ममा चाहिँ नि मन्दिर आउने, टीका लगाउने, यो गर्ने, अब यो पनि ठिक छ। यसले चाहिँ नि हाम्रो परम्परालाई जोगाउँछ। यसले हाम्रो चाहिँ नि सन्तानलाई, बच्चाहरूले पनि बुवा मन्दिर गयो भनेदेखिमा छोरा पनि जान्छ। यसले हाम्रो धर्मलाई जोगाइरहने काम हो। तर तिमीले आफ्नो उन्नतिको लागि, आफ्नो चाहिँ नि परमात्मा प्राप्तिको लागि तिमीले आध्यात्मिकै हुनुपर्छ भनेर उहाँको चाहिँ नि त्यो थियो। र अब यसमा अब अस्ति यो उसको पनि आए, यो के अरे गीता हाम्रो अष्टावक्र त्यो माथि, हजुर अष्टावक्र अष्टावक्र गीता, अष्टावक्र गीताको बारेमा पनि अब मैले त्यसैले अष्टावक्र गीतालाई मैले अहिलेसम्ममा भनौँ न किताबै पढेको छैन। अष्टावक्र गीताको बारेमा कप्तड बाबाले, अब चाहिँ नि एकजना अर्को ठुलो महात्माले, अनि ओशोको पनि मैले सिडी नै किनेर पनि मैले सुनेको छु, किताब पनि हेरेँ। यस्तो यस्तो हेरेँ। अष्टावक्र गीताको त के रहेछ भन्दामा अब यी महात्माहरूको भनाइबाट यो अब कसैले यो सिँढी होइन छलाङ हो। जस्तो अब अष्टाङ्ग योगमा सिँढीहरू छ। सिँढी चढ्दै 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 एम नियम आसन प्राणायाम। तर यो त यो पुरा बनिसकेपछि छलाङ मार्ने हो भनेको छ। अब उहाँले हाम्रो ओशोले त कतिसम्म भन्नुभएको छ भने यो छलाङ शब्द पनि थोरै हुन्छ। अष्टावक्र गीता त कस्तो हो भने तिमी यतिसम्म बनिसक्यौ, तिम्रो आँखा पनि छ, सबै छ, तर तिमीले आँखा पलभर आँखा तिमीले बन्द गरिरहेको छौ। सूर्यको प्रकाश तिमीमा आइरहेछ, त्यो अनुभव गरिरहेछौ। तर तिमीलाई कुनै कुरो यस्तो भयो कि आँखा खोल भन्दाखेरिमा तिमीले आँखा खोल्दाखेरिमा पलभर खोल्यौ, सूर्य देख्यौ, सारा यो प्रकृति देख्यौ। त्यही हो अष्टावक्र गीताले त त्यो पात्र, जुन पात्र त्यहाँ पुगेपछि त्यो आँखा खोलिदिने काम मात्रै हो। जनक त्यहाँसम्म पुगेका थिए र जनकलाई चाहिँ नि ज्ञान। त त्यस कारणले अष्टावक्र गीतालाई कप्तड महात्माले पनि धेरै सबभन्दा उच्च कोटिको चाहिँ हुन्थ्यो। किनभनेमा भगवानको श्रीमद् यो भगवान श्री कृष्णले जो अर्जुनलाई सुनाउनुभएको गीता, त्यसमा पनि अप्सन छ। जस्तो भनौँ भक्तिको छ, कर्मको छ, ज्ञानको छ। तर यसमा चाहिँ नि अष्टावक्र गीतामा कुनै अप्सन छैन। एउटै हो ज्ञान, ज्ञानको आँखा खोल्नु र परमानन्दमा पुग्नु भन्ने सबैको एउटै रहेछ। र यति भन्दै म आज चाहिँ नि कप्तड बाबाको बारेमा मलाई बोल्नु दिनुभएकोमा मैले चाहिँ नि अझ मैले कुनै राम्रो तयारी गर्न पाएन। त्यसको लागि म 2-4 दिन साह्रै एउटा काममा अल्झिएको थिएँ। त्यसको लागि म क्षमा पाऊँ। र मैले जति जानेको छु मैले यहाँहरू समक्ष आफ्नो प्रस्तुत गरेर यहाँहरूले मलाई यसरी यो बोल्न लगाइदिनु भएकोमा धेरै धेरै आभारी छु।